नमस्ते एन्ड वेलकम। नेपालमा चाहिँ खासै युवाहरूले सेयर मार्केटमा इन्ट्रेस्ट दिएको चाहिँ म देख्दिनँ। वर्ल्डमा धेरै मान्छेहरू सेयर मार्केटले नै गर्दाखेरि चाहिँ बिलियनरसम्म भइसकेका छन् कि। सेयर बुझ्नको लागि म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु सेयर भनेको के हो भनेर। तपाईँ र 5जना साथीहरू मिलेर चाहिँ 10 लाख उठाउनु भयो अरे र 60 लाख हालेर एउटा कम्पनी खोल्नु भयो अरे। राम्रैसँग इस्टाब्लिस गर्नुभयो। तपाईँहरूलाई चाहिँ अब कम्पनी नेक्स्ट लेभलमा लग्न मन लाग्यो अरे, डेभलप गर्न मन लाग्यो अरे त्यो कम्पनीलाई। अनि तपाईँले के गर्नुहुन्छ भने नेपाल धितोपत्र बोर्डसँग गएर पर्मिसन माग्नुहुन्छ सेयरको र सेयर खोल्नुहुन्छ। पछि पब्लिकलाई लाग्छ कि तपाईँको कम्पनीले गएर पछि फाइदा दिन्छ, देन मान्छेहरूले तपाईँको कम्पनीको सेयर किन्छन् र तपाईँको चाहिँ त्यो पब्लिकको पैसाले कम्पनी एक्सपान्ड गर्नुहुन्छ र प्रफिट आएपछि सेयर इन्भेस्टरहरूलाई कति सेयर हालेको छ त्यही अनुसार रिटर्न गर्नुहुन्छ। योबाट सेयरको बेसिक कन्सेप्ट बुझ्नुभयो होला। सेयर मार्केट भनेको चाहिँ सेयरकै किनबेच हुने बजारलाई सेयर मार्केट भनिन्छ। सेयर पनि दुई खालको हुन्छ। एउटा हुन्छ आइपिओ, इनिसियल पब्लिक अफरिङ अथवा प्राइमरी मार्केट, नेपालीमा प्राथमिक बजार भनिन्छ, र अर्को छ सेकेन्डरी मार्केट। आइपिओ भनेको चाहिँ नयाँ कम्पनीले सबभन्दा सुरुमा खोल्ने सेयर हो। यो आइपिओ कम्पनीले एक तालभन्दा बढी चाहिँ खोल्न पाउँदैन। नेपालमा आइपिओको रिस्क लगभग 0% नै हो। आइपिओ चाहिँ मान्छेहरूले सबै फ्यामिली मेम्बर्सको खोलिदिने गरेका छन्। आफ्नो छोरा छोरी आमा बुबाबाटको अकाउन्टबाट नै खोलिदिन्छन्। यस्तो किन गर्छन् भने सबै सेयर हाल्नेलाई नपर्न नि सक्छ। एउटा कम्पनीले सर्टेन युनिट सेयर खोल्छ, तर यदि सेयर हाल्ने मान्छेले चाहिँ चाहिएको भन्दा पनि बढी सेयर किने भने कम्पनीले लक्की ड्र गर्छ। जसको नाम आउँछ उसको मात्र सेयर पार्छ र बाँकी सेयर लगानीकर्ताहरूको पैसा फिर्ता गर्छ। म चाहिँ तपाईँहरूलाई आइपिओमा सेयर भर्न एकदमै सजेस्ट गर्छु। अर्को खालको मार्केट चाहिँ सेकेन्डरी मार्केट हो। यो मार्केटमा इन्भेस्ट गर्न चाहिँ तपाईँले अलिकति सेयर मार्केटको गहन अध्ययन गर्नुपर्छ। समाचारको भरमा साथीभाइको टिप्समा लगानी चाहिँ गर्नु हुँदैन, किनभने रिस्क बढी हुन्छ। सेकेन्डरी मार्केट बुझ्न एउटा इक्जाम्पल दिन्छु। जस्तै तपाईँलाई कम्पनी यक्सको सेयर किन्न मन लाग्यो अरे। यो नेसेसरी हुँदैन कि कम्पनी नयाँ हुनुपर्छ। तपाईँ त्यो सेयर किन्न ब्रोकर भैठाममा जानुहुन्छ। नेपालमा ब्रोकर दलालभन्दा अलिक मान्छेहरू नाक खुम्च्याउँछन्, तर सेयर मार्केटको ब्रोकर भनेको चाहिँ एकदमै रेस्पेक्टेबल मान्छे हुन्। उनीहरूलाई उच्च सम्मान गर्नुपर्छ। तपाईँले ब्रोकरको भएठाउँमा गएर भन्नुहुन्छ मलाई कम्पनी यक्सको यति किता सेयर किन्नु पर्यो। ब्रोकरहरूको चाहिँ नेपालभरि कनेक्सन हुन्छ। उनीहरूले चेक गर्नुहुन्छ कि कम्पनी यक्सको यति किता बेच्ने कोही छ कि छैन। यदि छ भने बेच्न चाहनेको सेयर किन्न चाहने मान्छेको नाममा ट्रान्सफर गरिदिन्छ। त्यो बापत ब्रोकरले हल्का कमिसन त खान्छ नै। मेन कन्सेप्ट भनेको चाहिँ यही नै हो सेकेन्डरी बजारको। कुनै व्यक्तिहरूलाई कुनै कम्पनीको सेयर किन्न मन लागेमा अथवा बेच्न मन लागेमा ब्रोकरकोमा गएर गरिने सेयरको किनबेचलाई सेकेन्डरी मार्केट भनिन्छ। मेरो सजेसन भनेको चाहिँ के हो भने प्राइमरी मार्केट आइपिओमा सेयर हाल्नुहोस्। रिस्क हुँदैन। सिक्नुहोस् सेयरको बारेमा। बिस्तारै सिक्दै गएपछि आफ्नै सेयरको बारेमा थिङ्किङ क्यापेसिटी बढाउँदै जानुहोस् र सेकेन्डरी मार्केटतिर नै छिर्नुहोस्। यो भिडियोको लागि यति नै। अब सेयर हाल्न के गर्नुपर्छ, ब्याङ्क अकाउन्ट, डिम्याट अकाउन्टको बारेमा अर्को छोटो भिडियो बनाएको छु। त्यो भिडियो पनि गएर हेर्नुहोस्। हेरिसकेपछि तपाईँले चाहिँ सेयर कसरी भर्ने भन्ने आइडिया पाउनुहुन्छ। थ्याङ्क यू।